नमस्कार भाइ बहिनीहरु, आजको नेपाली कक्षामा तपाईहरुलाई स्वागत छ। कक्षा 8 विषय नेपाली, कविता नेपाल, पाठ 1 को अभ्यास। ल हामी सबै अघिल्लो कक्षामा पाठ 1 नेपाल कविता पढ्यौ। आज त्यही पाठ को अभ्यास गर्दैछु। तपाईहरुले यो नेपाल कविता लाई लय वाचन गरेर आउनु भएछ है। ल भाइ तिमी सुनाउ त, राम्रो छ। ल भाइ तिमी सुनाउ त, कति राम्रो। ल यसरी नै सबैजनाले गाउनु पर्ने, सिक्नु पर्ने। आज म पाठ एक को अभ्यास क्रम नम्बर 1 मा जादैछु। प्रश्न नम्बर 1 मा नेपाल कविता साथीहरूसँग मिली समूहमा लय मिलाएर वाचन गर्नु। ल एकचोटि सबै साथीहरूले, सबै भाइबहिनीहरूले एकै स्वरमा गाउ त। ल 1 2 3 स्टार्ट। ल धेरै राम्रो है। यसरी नै सबैजनाले गाउनु पर्ने हुन्छ। यसमा सबैजनाले पुनः पुनः गाउनु है। नम्बर 2 मा, नम्बर 2 मा हेर्दाखेरि मिल्ने शब्द छानेर खाली ठाउँमा भर हुन्छ। यहाँ 4 वटा वाक्यमा खाली ठाउँ दिएको रहेछ। त्यसमा भन्दाखेरि दिएको अप्सन शब्द भन्नु पर्नेछ। जस्तै हाम्रो देश हामीलाई लाग्छ, के लाग्छ? प्यारो लाग्छ। के लाग्छ? प्यारो। जुन शब्द भर्नु हुन्छ त्यसलाई अन्डरलाइन गर्नु, अर्को लगाइदिनुहोस्, राम्रो हुन्छ। त्यस्तै नम्बर 2 मा ज्ञानी सिपाही र किसानहरू यस देशका हुन्, के हुन् त? सहारा हुन्। यस्तै भन्नुहोस्, अनलाइन गरिदिनुहोस्। त्यस्तै नम्बर 2 मा पनि नेपालको निर्माणमा पुर्खाहरूको बगेको छ, के बगेको छ? पसिना बगेको छ। के बगेको छ? पसिना बगेको छ। यसैलाई लेखेर अनलाइन गर्नुहोस्। नम्बर 2 मा यो देश बचाउन पुर्खाहरू समेत चढ्न समेत तयार भए, के? फाँसी चढ्न समेत तयार भए। लेखेर अनुदान गर्नुहोस्। यसले गर्दा के हुन्छ? खाली ठाउँमा कुन शब्द भरिएको छ त्यो पहिचान गर्न सजिलो हुन्छ। यसरी तपाईँहरू पनि बनाउनुहोस्। नम्बर 3 त जानुहोस्। नम्बर 3 मा पनि तल दिएको कवितांश पुरा गर। कविताबाट एउटा श्लोक लिएको छ, जुन श्लोकको 2-3 शब्द छोड दिएको छ त्यसलाई हामीले पुरा गर्नुपर्नेछ। जस्तै याद दिएछ, नेपाल प्यारो, नेपाल, नेपाल प्यारो, अनि डट दिएको छ। त्यस्तै सौन्दर्य, सौन्दर्य धारा, सौन्दर्य अनि अशेष, यसरी नै गडर, मूल, कुटि, विशाल। जस्तै गडर, झै, लयबद्ध, भविष्यलाई यस खालमा हामी कसरी भन्ने? नेपाल प्यारो र पवित्र देश, र पवित्र देश। यसरी तपाईँहरू गर्नुहोस्, भन्नुहोस्। अनि त्यस्तै सौन्दर्य धारा बहने अशेष, सौन्दर्य धारा बहने अशेष। त्यस्तै सङ्गीतको मूल फुति विशाल, सङ्गीतको मूल फुति विशाल। त्यस्तै छल्किरहेझै लयबद्ध छाल। निश्चित गर्नु तपाईँहरू कविता पुरा गर्नुहोस्। नम्बर 4 राम जाने हो। नम्बर 4 मा के कुरा रहेछ भन्ने कुरा हेर्नुहोस् सबै साथी भाइ बहिनीहरूले, अनि
नम्बर 4 पढाउन पेज नम्बर 3 पेज नम्बर 3 मा रहेछ प्रश्न नम्बर 4 प्रश्न नम्बर 4 मा रहेछ तलका प्रश्नहरुको उत्तर एक वाक्यमा लेख एक वाक्यको उत्तर एक वाक्यको उत्तर है लेख भनेको छ अनि कविता पढेको आधारमा हामीले त्यो उत्तरलाई लेख्नु पर्नु हुन्छ सामान्य छ नम्बर 1 मा रहेको छ पसिनाका धारा कहाँ बहन्छन् अनि यसलाई उत्तर लेख्नुस् एक वाक्यमा पसिनाका धारा स्वर्ग छुने दिशामा बहन्छ पसिनाका धारा कहाँ बहन्छन् पसिनाका धारा स्वर्ग छुने दिशामा बहन्छ यसरी नै प्रश्नको साथसाथै उत्तर पनि लेख्दै गर्नुस् नम्बर खामा हेर्नुस् प्रश्नमा खाको उत्तर आएछ प्रश्न आएछ हाम्रा पुर्खाहरू के जस्ता छन् हाम्रा पुर्खाहरू अक्षर छन् भन्नु भयो हाम्रा पर्वतहरू के जस्ता छन् हाम्रा पर्वतहरू अक्षर र वृक्ष लता जस्ता छन् हाम्रा पर्वतहरू के जस्ता छन् त हाम्रा पर्वतहरू अक्षर र वृक्ष लता जस्ता छन् त्यस्तै नम्बर गामा जानुस् नम्बर गामा पनि हाम्रा बाल्य सहारा कोको हुन् हाम्रा बाल्य सहारा कोको हुन् हाम्रा बाल्य सहारा जामी सिपाही र किसान हुन् हाम्रा बाल्य सहारा जामी सिपाही र किसान हुन् है यसै गरी नम्बर घामा आउनुस् नम्बर घामा प्रश्न आएको छ पुर्खाले यो मुलुकमा जागरण ल्याउन के गरे पुर्खाले यो मुलुकमा जागरण ल्याउन के गरे अर्थात् पुर्खाले यो देशमा हैन राम्रो बनाउन के काम गरे उत्तर भन्दाखेरि पुर्खाले यो मुलुकमा जागरण ल्याउन आफ्नो ज्ञानको प्रवाह नगरी फाँसी चढे अनि आफू बाँचे र अरूलाई पनि बचाए यसरी उत्तर तपाईँहरू पनि लेख्दै गर्नुहोस् है प्रश्न नम्बर 4 पनि भयो अनि त्यस्तै अब प्रश्न नम्बर हामी जान्छौँ 5 प्रश्न नम्बर 5 तलका प्रश्नको उत्तर देऊ अनुच्छेदमा आफ्नो आउने कुरा लेख्नुहोस् वर्णन गर्नुहोस् लेख्नुहोस् प्रश्न नम्बर 5 पामा छ यसको म भन्छु तपाईँहरू सुन्नु है कवितामा कविले नेपालको प्राकृतिक सुन्दरताको वर्णन कसरी गरेका छन् स्पष्ट पार हेर्नुहोस् अब यो उत्तर लामो उत्तरहरू अनुच्छेद उत्तरहरू विस्तृत उत्तरहरू हुन त प्रश्नको उत्तर भन्दाखेरि एउटै वाक्यको भए पनि यसलाई लम्ब्याउने काम गर्नुपर्ने हुन्छ जस ध्यान दिनुहोस् कवितामा कविले नेपालको प्राकृतिक सुन्दरता कविताको पहिलो दुई अनुच्छेदमै कविताको पहिलो दुई अनुच्छेदमै प्राकृतिक कुराको वर्णन गरेको छ त्यसमा हेर्नुहोस् यस्ता उत्तर लेख्दाखेरि यो पाठ कसले लेख्नु भएको छ होइन पाठमा के कुरा दिएको छ यस्ता लेख्दै प्रश्नले के मागेको छ त्यो उत्तर लेख्नु जस्तै भन्दाखेरि हेर्नुहोस् उत्तर लेख्दाखेरि कवि श्रीधरन श्रेष्ठ नेपाल शीर्षक कवितामा वर्णन पढे अनुसार यो देशमा अनेकौँ हिमताल वन वृक्ष लाता ताल नदी जस्ता थुप्रै कुराले भरेको छ है यी सबैको सुन्दरता यति नै मनमोहक छ चराचुरीको आवाज है हावापानी वातावरण यी सबै नै यहाँको वातावरण सुन्दरताले भरेको कुरा त्यसमा के अरे वर्णन गर्छ यसरी यसको उत्तर के अरे तपाईँ लेख्दै गर्नुहोस् त्यस्तै नम्बर खामा जानुहोस् प्रश्न नम्बर खामा दिएको छ कवितामा हाम्रा पुर्खाहरूले देशका निम्ति दिएको योगदानलाई के कसरी वर्णन गरिएको छ कविताको अन्तिम दुई अनुच्छेदमा कविताको अन्तिम दुई अनुच्छेदमा भन्दाखेरि देशमा हाम्रा पुर्खाहरूले के काम गरेका हुन् कस्ता योगदान दिएका हुन् त्यस्ता कुरा के भन्दाखेरि यसमा रहेको छ जसरी हेर्नुहोस्
कवि श्रीचरण श्रेष्ठले नेपाल शीर्षक कवितामा वर्णन गरे अनुसार यो देशलाई हाम्रा पुर्खाहरूले विभिन्न संघर्ष गरेर योगदान दिएर बचाएको हुन्। जसरी जाम होस् सिपाही र किसान आफ्नो ठाउँबाट अनेक किसिमको काम गर्दै आएका छन्, जसरी हाम्रा पुर्खाहरूले देशका मा रहेका समस्याहरूलाई आफ्नो समस्या बुझी आफ्नो ज्यानको सुरक्षा गर्दै प्रवाह नगरी देशलाई बचाएको हुन् भन् जस्ता कुराहरू यस प्रश्न नम्बर खको उत्तरमा लेख्दै गर्नु है। नम्बर छतिर जानु हामी, नम्बर छतिर प्रश्न नम्बर छमा रहेछ, नेपाल कविताको मूल भाव के रहेको छ। नेपाल कविताको भन्दाखेरि मूल भाव हेर्नुहोस्, नेपाल कविता भन्दाखेरि कस्तो कविता हो, नेपाल कविता कसले लेखेको हुन्, यसको उत्तर लामो हुन्छ। यसको उत्तर हुन्छ लामो हुन्छ है। अब यसलाई दुई अनुच्छेद तिन अनुच्छेदमा लेख्नुहोस्। हुन त मुख्यत यस कवितामा नेपाल प्राकृतिक सुन्दरता न जस्तै नेपाल होइन हाम्रा पुर्खाहरूले गरेको योगदान र देशमा भएका ज्ञानी मजदुरले के कस्ता काम गरेका हुन् यी तिनवटा पाठमा भागमा यसलाई वर्णन गरेका छन्। यसरी अब यसको उत्तर मूल भाव भनेको छ तपाईँ लेख्दाखेरि प्रस्तुत कक्षा आठको पाठ एक कविता नेपाल कविवर चित्र शेषद्वारा लेखिएको है। उनी विक्रम सम्वत 1969 होइन नेपालको पूर्वी सगरमाथाको ओखलढुङ्गा जिल्लामा जन्मेका हुन्। यस कवितामा कविले नेपालको वास्तविक प्राकृतिक वातावरण हाम्रा पुर्खाहरूले दिएको योगदान र जिमाई जानी किसानहरूले गरेको कामको बारेमा वर्णन गरेको भन्ने कुरा पहिलो अनुच्छेदमा लेख्नुहोस्। दोस्रो अनुच्छेदमा कवितामा रहेका वास्तविक कुराहरू किसानले के काम गरेका हुन्, जानीले के काम गरेका हुन् र यहाँका प्राकृतिक वातावरण के छन् ती भाव लेख्नुहोस्। र हाम्रो भूभाव सकिन्छ यसरी तपाईँहरू लेख उत्तरमा लेख्नुहोस् है। त्यस्तै रहेछ नम्बर सातमा, प्रश्न नम्बर सातमा रहेछ व्याख्या गर। अनि व्याख्या गर भन्दाखेरि तपाईँहरूले कक्षा पाँचमा पनि कक्षा छमा पनि र कक्षा सातमा पनि गर्नुभएको छ है। त्यसकै आधारमा योभन्दा हल्का बढी है अब कक्षा यो आठ भन्दाखेरि है आधारभूत तहको ठुलो कक्षा हो। अनि यो नम्बर सातमा रहेको छ व्याख्या गर है, र कक्षा पाँच छ सातमा गर्दै आएको व्याख्यालाई अलिक विस्तार गर्ने। अब हेर्नुहोस् व्याख्यामा दिएको रहेछ जामी सिपाही र किसान सारा छन् आज हाम्रा बलिया सारा। अब हेर्नुहोस् व्याख्याको उत्तरमा व्याख्या खास गरेर दुई वा तिन अनुसारमा लेखिन्छ है। अब तपाईँहरूलाई दुई अनुच्छेद भए पनि पुग्छ, दुई तिन अनुच्छेद भए पनि पुग्छ र हेर्नुहोस् पहिलोमा परिचय लेख्नुहोस्, परिचय पनि कवि र कविताको मूलभाव, कविताको मूलभाव यति भन्दै आज समय सकेको रहेछ। अरू कक्षामा बाँकी कुरा गरौँला। आजको लागि धन्यवाद।